हेलो एवरीवन, नमस्ते एन्ड स्वागत छ तपाईलाई आजको भिडियोमा। के तपाई पनि युट्युबर हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईले कुनै पनि ठाउँमा, कुनै पनि सोशल मिडियामा, जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, त्यस्तै युट्युबमा पनि सक्सेस हुनको लागि तपाईले राम्रो कन्टेन्ट क्रिएट गरेको हुनुपर्छ। यदि युट्युबको कुरो गर्ने हो भने युट्युबमा राम्रो कन्टेन्ट अर्थात् राम्रो भिडियो बनाउनु पर्ने हुन्छ, र राम्रो भिडियोमा तपाईको भिडियो एडिटिङ, त्यस्तै साउन्ड क्वालिटी, भिडियोको क्वालिटी आदि कुराहरू पर्छन्। त्यस्तै भिडियोको ब्याकग्राउन्ड पनि पर्छ, र भिडियो कन्टेन्ट राम्रो बनाउनको लागि तपाईले आफ्नो भिडियोको ब्याकग्राउन्डहरूलाई पनि राम्ररी एडिटिङ गर्नुपर्ने हुन्छ, अथवा ब्याकग्राउन्ड चेन्ज गरेर राम्रो ब्याकग्राउन्ड राखेर पनि आफ्नो कन्टेन्टलाई सुधार गर्न सक्नुहुन्छ। सो आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि अथवा परिवर्तन गर्नको लागि विभिन्न सफ्टवेयरहरू छन्, विभिन्न भिडियो एडिटिङ कोर्सहरू छन्। त्यसबाट ती कुराहरूबाट तपाईले ल्यापटपबाट सजिलैसँग आफ्नो भिडियोको ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग ल्यापटप छैन, यदि तपाईँले कुनै भिडियो एडिटिङ कोर्स गर्नुभएको छैन भने पनि तपाईँले आफ्नो मोबाइलबाट पनि आफ्नो भिडियोको ब्याकग्राउन्ड सजिलैसँग चेन्ज गरेर आफ्नो कन्टेन्टलाई सुधार गर्न सक्नुहुन्छ। सो मोबाइलबाट कसरी भिडियोको ब्याकग्राउन्ड परिवर्तन गर्ने भन्ने कुरा आजको यो भिडियोमा म तपाईँलाई बताउने छु। सो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्। सो मेरो नाम हो सुरेश, तपाईँहरू हेर्दै हुन्छ प्राविधिक सहयोग आउनुहोस् भिडियो सुरु गरौँ। यसको लागि तपाईँको मोबाइलमा काइन्ड मास्टर भन्ने एप्लिकेसन हुनुपर्नेछ। त्यस्तै तपाईँले आफ्नो मोबाइलमा पावर डाइरेक्टर छ भने त्यहाँबाट पनि तपाईँले भिडियो एडिट गर्न सक्नुहुन्छ र आफ्नो भिडियोको ब्याकग्राउन्ड परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा यी दुई एप्लिकेसन छैनन् भने तपाईँले गुगल प्ले स्टोरमा गएर यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ, या त तपाईँले हाम्रो भिडियोको मुनि डिस्क्रिप्सनमा यी दुई एप्लिकेसनको लिङ्क दिएको छ, त्यहाँबाट पनि यो एप्लिकेसनलाई सिधै डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो मोबाइलमा काइन्ड मास्टर एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ, र तपाईँले यहाँनिर प्लसको बटनमा जानुपर्ने हुन्छ र आफ्नो भिडियोको रेसियो छान्नुपर्ने हुन्छ। यहाँ तपाईँले 16:9 रेसियो छान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर मिडियामा जानुपर्ने हुन्छ, र मिडियामा गएर तपाईँले आफ्नो भिडियोको ब्याकग्राउन्ड कुन राख्न चाहनुहुन्छ अथवा कुन इमेज राख्न चाहनुहुन्छ त्यो इमेजलाई तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँले यहाँनिर ब्याकग्राउन्डमा कलरहरू पनि राख्न सक्नुहुन्छ, जस्तै म यो कलर राख्नेछु। अब यो कलर राखिसकेपछि तपाईँले यसको लम्बाइ बढाउनु पर्ने हुन्छ यसरी, र लम्बाइ बढाइसकेपछि अब तपाईँले यहाँनिर लेयरमा जानुपर्ने हुन्छ, र लेयरमा गइसकेपछि यहाँ मिडियामा जानुपर्ने हुन्छ, र मिडियामा गइसकेपछि तपाईँले एउटा भिडियो चाहिँ यसरी आफ्नो भिडियो सुट गर्दा चाहिँ तपाईँले भिडियोको पछाडि ग्रिन कपडा अथवा ग्रिन देखिने खालको कुनै पनि चिज प्रयोग गर्न सक्नुहुन्छ, र यसरी भिडियो एउटा सुट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यो भिडियोलाई यहाँनिर यसरी फिट गरेर राख्नुपर्ने हुन्छ, र फिट गरिसकेपछि अब तपाईँले यहाँनिर मुनि जान सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्रोमाकी भन्ने अप्सन छ, यहाँ तपाईँले क्रोमाकीमा जानुपर्ने हुन्छ र यसलाई इनेबल गर्नुपर्ने हुन्छ, र इनेबल गर्ने बित्तिकै यसको ब्याकग्राउन्ड थोरै हटिसकेको छ। अब तपाईँले यहाँनिर चाहिँ कलरहरू एडजस्ट गर्नुपर्ने हुन्छ यसरी, यहाँनिर हेर्न सक्नुहुन्छ। कलर एडजस्ट गरिसकेपछि अब तपाईँले यहाँनिर यसलाई ब्याक जानुपर्ने हुन्छ। अब तपाईँको यहाँनिर साइड साइडमा हेर्न सक्नुहुन्छ अलिअलि ग्रिन देखेको छ, यसलाई हटाउनको लागि यस्तो ग्रिन तपाईँको भिडियोमा देखिन्छ भने यो चाहिँ पर्फेक्ट लाइट नभएर हो। यदि तपाईँले भिडियो सुट गर्दा चाहिँ पर्फेक्ट लाइट छ भने यो सारा पछाडिको अथवा साइड साइडको ग्रिनहरू सब हटेर जान्छ, र यदि पर्फेक्ट लाइट छैन र यसरी भिडियो सुट गर्दाखेरि र ग्रिन कपडा यदि साइड साइडमा थोरै देखिन्छ भने तपाईँ यसलाई यसरी क्रप गरेर पनि सुधार्न सक्नुहुन्छ। यसलाई तपाईँले यहाँनिर क्रोमाकीको मुनि क्रपिङ की छ, यहाँनिर क्रपिङमा गएर तपाईँले यसलाई यसरी क्रप गर्नुपर्ने हुन्छ जति भागमा तपाईँको ग्रिन देखिएको छ, यसरी तपाईँले क्रप गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ ती जति पनि साइडमा ग्रिन थियो त्यो ग्रिन हटिसकेको छ, र त्यस्तै तपाईँले अझ यसलाई कलरहरू एडजस्ट गर्न सक्नुहुन्छ। यो जुन ग्रिन छ त्यसलाई पनि यसरी हटाउन सक्नुहुन्छ, यसरी तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ भिडियोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। अब तपाईँले यसलाई अझै तपाईँले यहाँनिर भिग्नेट भनेको छ यो तपाईँले यसरी लगाउन पनि सक्नुहुन्छ, यो र मैले जुन अगाडि भिडियो सुट गरेको थियो त्यो पनि यसरी नै मैले आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गरेको थिएँ, र यसरी तपाईँले आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। साथै तपाईँले यो ठाउँमा चाहिँ
व्हाइट कलर नराखेर तपाईले अरु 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 भिडियोहरु अथवा अरु अरु इमेजहरु पनि राखेर आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यसको ठाउँमा म एउटा इमेज राख्ने छु र त्यो इमेज मैले फेसबुक मानेर म यहाँनेरि एउटा मिडियामा थियो, म त्यसलाई खोज्दै छु। यहाँ म फेसबुकमा गएर एउटा इमेज राख्ने छु त्यो ठाउँमा। यहाँ पनि छैन र म यहाँ खोज्दैछु त्यो इमेज। जस्तै यहाँनेर म एउटा फुलको इमेज राख्नेछु, यहाँनेर हेर्न सक्नुहुन्छ। मैले आफ्नो भिडियोको पछाडि कुनै पनि इमेज राख्न सक्छु र तपाईँलाई एक्जाम्पलको लागि म एउटा यो फुलको ब्याकग्राउन्ड राख्नेछु। तपाईँले यो ठाउँमा अरू अरू ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँनेर ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। यसलाई म जुम आउट जुम इन नहुनको लागि यहाँनेरि तपाईँले क्लिपमा अथवा इमेजमा थिच्नुपर्ने हुन्छ र यहाँनेर क्रपको अप्सन छ। यहाँ क्रपमा गएर तपाईँले इक्वेल, यहाँनेर इक्वेलको बटन छ, यहाँ तपाईँले थिच्नुपर्ने हुन्छ। अब तपाईँले प्ले गर्दा चाहिँ तपाईँको ब्याकग्राउन्ड जुम इन जुम आउट हुँदैन, यहाँनेरि हेर्न सक्नुहुन्छ। हेलो एभ्रीवन, नमस्ते एन्ड स्वागत। र तपाईँले यसरी आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गरिसकेपछि यहाँ तपाईँले सेयरको बटनमा गएर यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ अथवा यसलाई आफ्नो ग्यालरीमा गएर सेभ गर्न सक्नुहुन्छ। अब म तपाईँलाई पावर डाइरेक्टरबाट कसरी भिडियोको ब्याकग्राउन्ड परिवर्तन गर्ने भन्ने कुरा बताउनेछु। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा पावर डाइरेक्टर एप्लिकेसन इन्स्टल गरेको हुनुपर्छ र त्यसलाई तपाईँले यहाँनेर ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि यहाँनेर क्रिएट अ न्यू प्रोजेक्ट टु स्टार्ट एडिटिङ भनेको छ, यहाँ तपाईँले जानुपर्ने हुन्छ। र यहाँ तपाईँलाई भिडियोको रेसियो भनेको छ, यहाँ तपाईँले 16:9 रेसियोलाई छान्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनेरि कुनै पनि ब्याकग्राउन्ड छान्न सक्नुहुन्छ जुन तपाईँ ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ। त्यस्तै तपाईँले यहाँनेरि पनि कलरहरू पनि राख्न सक्नुहुन्छ। एक्जाम्पलको लागि म यहाँनेरि एउटा इमेज लिनेछु। यहाँनेरि तपाईँले भिडियोमा छ, तपाईँले इमेज राख्नुपर्ने हुन्छ पछाडि अथवा भिडियो पनि राख्न सक्नुहुन्छ, तर सबै मान्छेहरूले चाहिँ इमेज राख्ने गर्छन्। त्यसैले यहाँनेरि तपाईँले इमेजमा जानुपर्ने हुन्छ र इमेजमा गइसकेपछि यहाँ तपाईँले कुनै पनि इमेज सिलेक्ट गरेर आफ्नो भिडियोको ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। म यहाँ पिक्सल ल्याबमा जानेछु, यहाँनेरि पनि मैले फोटो भेटिनँ, त्यसकारण म बिस्तारै यहाँनेरि पिक्सल ल्याब यहाँनेरि जानेछु र यहाँनेरि गएर म यो ब्ल्याक इमेजलाई यहाँनेर राख्नेछु। अब हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनेरि ब्याक जानुपर्ने हुन्छ र ब्याक गइसकेपछि यहाँनेर हेर्न सक्नुहुन्छ यो इमेज चाहिँ यहाँनेर आइसकेको छ। यसलाई तपाईँले मिलाएर यहाँनेर राख्नुपर्ने हुन्छ। यसको लागि तपाईँले यहाँनेर यसरी हेर्न पनि सक्नुहुन्छ, रिभ्यू गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ अब आफ्नो भिडियोलाई राख्नुपर्ने हुन्छ जुन भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनु भएको छ। त्यसको लागि तपाईँले यहाँनेर यो अप्सनमा जानुपर्ने हुन्छ र तपाईँले यहाँ भिडियोमा गएर त्यो भिडियोलाई यहाँनेर राख्नुपर्ने हुन्छ। यो भिडियो यहाँनेर राखिसकेपछि अब तपाईँले यहाँनेर अब यसलाई क्रोमा किले हामीले यसको भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनेर पेन्सिल जस्तो चित्रमा जानुपर्ने हुन्छ र यहाँनेर हेर्न सक्नुहुन्छ भोल्युमदेखि अलिकति राइट साइडमा क्रोमा की भन्ने अप्सन छ, यहाँ तपाईँले क्रोमा कीमा ओके गर्नुपर्ने हुन्छ। र अब तपाईँले यहाँनेर जुन कलरलाई चाहिँ चेन्ज गर्न चाहनुहुन्छ त्यसलाई यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ यसलाई। र यति गरिसकेपछि अब तपाईँले यहाँनेरि थिच्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो भिडियोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। अब तपाईँले यसलाई प्ले गर्नुपर्ने हुन्छ। अब यहाँनेरि प्ले गर्दाखेरि यो भिडियोको ब्याकग्राउन्ड चाहिँ चेन्ज भइसकेको छ। अब तपाईँ यसलाई यसरी जुम इन पनि गर्न सक्नुहुन्छ र जुम इन गरिसकेपछि अब यसलाई सुरुदेखि अगाडि लगेर राखौँ। यसलाई यहाँनेरि हेर्न सक्नुहुन्छ र यसरी तपाईँले आफ्नो भिडियोको ब्याकग्राउन्ड परिवर्तन गर्न सक्नुहुन्छ। र यसलाई सेभ गर्नको लागि तपाईँले यहाँनेरि
यो जुन राइट साइड को टप में दिएको छ यहाँ बाहिर जाने खालको चित्र यहाँ नेर तपाईले जानु पर्ने हुन्छ र यहाँ तपाईले प्रोड्यूस भिडियो भनेको ठाउँमा यहाँ तपाईले थिच्नु पर्ने हुन्छ र तपाईले यहाँ नेर सेभ टु ग्यालरी अर एसडी कार्ड भनेको छ यहाँ तपाईले यसरी थिचेर कुन क्वालिटीमा तपाईले सेभ गर्न चाहनु भएको त्यो क्वालिटीमा तपाईले सिलेक्ट गरिसकेपछि तपाईले यहाँ नेर प्रोड्यूसमा थिच्नु पर्ने हुन्छ अब तपाईको भिडियो अथवा प्रोजेक्ट चाहिँ यहाँ नेर सेभ हुन्छ सो यसरी तपाईले बिना कुनै ल्यापटप को प्रयोग नगरिकन तपाईले आफ्नो मोबाइल बाट पनि आफ्नो भिडियो को ब्याकग्राउन्ड परिवर्तन गर्न सक्नुहुन्छ सो कस्तो लाग्यो तपाईलाई आजको भिडियो यदि तपाईलाई साच्चै नै हेल्पफुल भयो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्स्क्राइब गरेर हामीलाई थोरै भए पनि सहयोग गरिदिनुहोस् र यतिन्जेलसम्म तपाईले पनि भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद